विमानस्थलका नाममा सरकारद्वारा नागरिक उड्डयन प्राधिकरणलाई पछिल्लो 9 वर्षमा 2 अर्ब 15 करोड रुपियाँ निकासा, 110 मध्ये 70 बिघा जग्गाको मुआवजा वितरण। यो वर्ष औसतभन्दा बढी वर्षा हुने मौसमविदहरूको भनाई। भारतले बनाएका बाँध र तटबन्धका कारण जनधनको वर्षेनी ठूलो क्षति हुने गरे पनि समाधानको पहल हुन सकेन। सरकारी कार्यालयहरू सेवाग्राहीलाई सुविधा भन्दा पनि शास्ति दिन तल्लीन। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीको हातमा छैन पुस्तक। मन्त्री जनक शिक्षालाई दोष दिने, जनक शिक्षा कागजको ठेकेदारलाई। विश्वकै सबैभन्दा धेरै गहुँ निर्यातकर्ता युक्रेनबाट गहुँको निर्यातका लागि संयुक्त राष्ट्रसङ्घद्वारा पहल सुरु। रुसको चुनौती भने कायमै। र एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत पहिलो खेलमा नेपाल बलियो टोली जोर्डनसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउन सरकारले 9 वर्ष यता बजेट विनियोजन गर्दै आएको छ। विमानस्थल बनाउन एउटा चुनौती जंगलबीचको टाँगिया बस्ती पनि हो, जहाँको 110 बिघा मध्ये 70 बिघाको मुआवजा वितरण भइसकेको छ। जग्गा अधिग्रहणमा मात्र 47 करोड रुपियाँ खर्च भएको छ। बाबुराम भट्टराई नेतृत्वको सरकारले निजगढ विमानस्थललाई राष्ट्रिय गौरवको सूचीमा राखेपछि नागरिक उड्डयन प्राधिकरणले काठमाडौँको सिनामंगलमा परियोजना कार्यालय खडा गरेको थियो। त्यस्तै निजगढमा 7औं तहका इन्जिनियरको नेतृत्वमा 10 कर्मचारी छन्। सरकारले 9 वर्ष यता निजगढका लागि 2 अर्ब 15 करोड रुपियाँ प्राधिकरणलाई निकासा दिएको छ। यो रकम आयोजनामा सरकारको शेयरका रूपमा गणना हुनेछ। प्राप्त रकम मध्ये 1 अर्ब 11 करोड रुपियाँ खर्च भएको प्राधिकरणले जनाएको छ भने चालु वर्षमा 63 करोड खर्च हुने सरकारको दाबी छ। अहिलेसम्म सबैभन्दा ठूलो हिस्सा मुआवजा वितरणमा खर्च भएको छ। प्राधिकरणको अर्थ विभागका अनुसार 2074 देखि नै मुआवजा वितरण सुरु भएको हो। अहिलेसम्म 70 बिघा 9 कट्ठा जग्गा अधिग्रहणमा 47 करोड 80 लाख वितरण भएको छ। यो जग्गा विमानस्थलको स्वामित्वमा आइसकेको र अब 39 बिघा 1 कट्ठाको मुआवजा वितरण गर्न बाँकी रहेको आयोजनाले जनाएको छ। आयोजना प्रमुख विजय यादव भन्नुहुन्छ, मुआवजा वितरणमा धेरै काम भएको छ। निवेदन आएका अन्य जग्गा धनीहरूको चेक जाँच भइरहेको छ। 4 किलामा तारबार, तटबन्ध, पर्खाल निर्माणतर्फ भने सामान्य काम मात्र भएको छ। विमानस्थलको गुरुयोजना बनाउन 10 करोड 15 लाख पसाहा र बकैहा नदीबाट हुन सक्ने डुबान र कटान नियन्त्रण गर्न 48 करोड 66 लाख, तारबार निर्माणमा 3 करोड 93 लाख र साइट क्लियरेन्समा तथा रुखको विवरण सङ्कलनमा 45 लाख रुपियाँ खर्च भएको छ। अहिलेसम्म सरकारले विनियोजन गरेको भन्दा 10% रकम मात्रै खर्च हुँदै आएको छ। सधैँ जुन 13 अर्थात् जेठ 30 आसपास भित्रने मनसुन यो वर्ष एक साता अघि 5 जुन 22 जेठमै भित्रिएको छ। मौसमविदहरूले यो वर्ष औसतभन्दा बढी वर्षा हुने आकलन गरेका छन्। मनसुनको पूर्व तयारी र प्रतिकार्य योजना बनाउन सरकारलाई सहयोग गर्दै आएको राष्ट्रसङ्घीय कार्यक्रम UNDP का विपद विज्ञ दिवेन्द्र राज बास्कोटाले यो वर्षको मनसुनी विपदबाट करिब 17 लाख सर्वसाधारण प्रभावित हुने देखिएकाले प्रतिकार्य स्वरूप गरिने क्रियाकलाप, स्रोतको व्यवस्थापन र जनशक्ति तयार गर्न सुझाव दिनुभएको छ। गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार मंगलबारसम्ममा विपदका 214 वटा घटना घटिसकेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद गंगा नगरकोटीका अनुसार सुरुवाती मनसुन प्रदेश 1 मा सीमित छ, तर स्थानीय प्रभाव र भारतको उत्तर प्रदेश र बिहारमा देखिएको न्यून चापिय प्रणालीका कारण बागमती र गण्डकी प्रदेशका विभिन्न जिल्लामा अहिले वर्षा भइरहेको छ। अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा भारतले बनाएका बाँध, तटबन्ध जस्ता भौतिक संरचनाका कारण बर्खा सुरु हुनसाथ सीमावर्ती नेपालीले डुवान कटानको समस्या भोग्दै आए पनि समाधानका लागि सरकारले पहल गरेको छैन। सीमाका संरचनाका कारण निम्तिने जोखिम न्यूनीकरणका लागि द्विपक्षीय संयन्त्रका बैठक समेत नियमित रूपमा बस्न सकेका छैनन्। करिब 1880 किलोमिटरको नेपाल भारत सीमा रहेकोमा 1.5 दर्जन भन्दा बढी स्थानमा नदी तथा खोलाको प्राकृतिक बहावलाई असर पुग्ने गरी भारतले बनाएका बाँध, तटबन्ध र सडकले बर्खामा समस्या निम्त्याउने गरेका छन्। भारतीय संरचनाका कारण नेपालपट्टि बाली नाली क्षति हुनुका साथै मानिस नै विस्थापित हुनुपर्ने समस्या दोहोरिरहेको छ। यो विषयमा पीडितले वर्षौंदेखि सरकारको ध्यानाकर्षण गराइरहेका छन्। संसदमा समेत सांसदहरूले पटक पटक आवाज उठाउने गरेका छन्। सीमावर्ती जिल्ला प्रशासन कार्यालय र सीमा सुरक्षा तैनात सशस्त्र प्रहरी बल APF ले गृह मन्त्रालयमा पटक पटक पत्रचार गरेका छन्, तर समाधानका लागि सरकारले प्रभावकारी कूटनीतिक प्रयास गरेको छैन। नेपाल सरकार मौन बसेकै कारण नवलपरासीदेखि बर्दियासम्मको सीमावर्ती भूभागलाई असर पर्ने गरी भारतले कतै 10 गजा छुने गरी त कतै भित्री भागमा 4 लेनको
काठमाडौँ नेपाल बोर्डर सडक निर्माण गरिरहेको छ। अन्य संरचना पनि धमाधम बनिरहेका छन्। यो विषयमा परराष्ट्र मन्त्रालयले बेला बेलामा भारतको ध्यानाकर्षण गराउँदै आएको छ। परराष्ट्रको ध्यानाकर्षणलाई भारतले भने वास्ता गरेको छैन। सीमावर्ती डुबान कटान जन्य समस्या समाधानका लागि दुवै देशका जलस्रोत सचिव स्तरीय संयुक्त निर्देशन समिति र सहसचिव स्तरीय संयुक्त कार्यदलको बैठकले निकास निकाल्नुपर्ने हो, तर यो विषयमा बैठक नै नियमित रूपमा बस्नै सकेको छैन। प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा हुने चर्चा चलेसँगै संसदमा अड्केका विधेयकको अवस्था के हुन्छ भन्ने प्रश्न उठ्न थालेको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर पहिलो सातासम्म चुनाव गरिसक्नुपर्ने अनौपचारिक प्रस्ताव गरिसकेको छ। आयोगका अनुसार प्रतिनिधि सभा सदस्यको कार्यकाल आगामी मङ्सिर 22 मा सकिँदैछ। प्रतिनिधि सभाले रोकिएका विधेयक अघि नबढाउने हो भने सर्वसाधारणको दैनिक जीवन सहज बनाउन सरकारले संसदमा ल्याएका विधेयकमा अहिलेसम्म भएको काम खेर जानेछ। यो अधिवेशनले पनि प्रतिनिधि सभामा रहेका विधेयक पारित नगर्ने हो भने अरू जनप्रतिनिधि आएपछि गठन हुने संसदमा सरकारले फेरि विधेयक ल्याउनुपर्ने हुन्छ। यो संसदको कार्यकाल सकिएपछि संसदमा विचाराधीन विधेयक पनि स्वत निष्क्रिय हुनेछन्। संसद सचिवालयका अनुसार प्रतिनिधि सभामा 48 र राष्ट्रिय सभामा 13 विधेयक विचाराधीन छन्। दर्ता भएर सांसदलाई वितरण मात्रै भएको 6 वटा विधेयक छन्। अन्य सबैजसो विधेयक प्रक्रिया अघि बढिसकेको छ। राष्ट्रिय सभाबाट प्रतिनिधि सभामा पुगेका 9 विधेयक पनि यही कार्यकालमा पारित नभई निष्क्रिय हुनेछन्। राज्य व्यवस्था समितिले टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गरिसकेको नागरिक विधेयक पारित भएको छैन। यही समितिले बहुमतको आधारमा टुङ्ग्याएको निजामती विधेयक सभामा पेश भए पनि सरकारले फिर्ता लिइसकेको छ। अब फेरि दर्ता प्रक्रियाबाट अघि बढाउनु पर्ने हुन्छ। प्रमुख प्रतिपक्ष एमालेका प्रमुख सचेतक विशाल भट्टराईले भन्नुभयो, संसदमा रोकिएको नागरिकता लगायत विधेयक अघि बढाउन मंगलबार भएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि हामीले कुरा उठाएका छौं। ललितपुरको शङ्खमूल स्थित जगत गुरु आदर्श संस्कृत गुरुकुलले दलित भएकै कारण 4 बालकलाई पढाइबाट वञ्चित गरेको छ। शङ्खमूल धाममा रहेको गुरुकुलमा संस्कृत पढ्न बर्दियादेखि आएका बालकलाई भर्ना नगरी फिर्ता पठाइएको हो। बालकका आमा बाबुले आफूहरू दलित समुदायको भएकै कारण भर्ना नलिएको गुनासो गरेका छन्। बारबर्दिया नगरपालिका 6 का 10 वर्षीय समीर सुनार, 12 वर्षीय विराज सुनार, 9 वर्षीय भुवनेश्वर सुनार र 10 वर्षीय भीमबहादुर सुनारले पढ्न नपाएका हुन्। आश्रमको पूर्व स्वीकृति अनुसार उनीहरूले व्रत बन्द गरी कपाल समेत मुण्डन गरेका थिए। गुरुकुलले सीट संख्या पूरा भएको दावी गर्दै भर्ना नलिने जवाफ दिए पनि प्राचार्य तेजप्रसाद भट्टराईका अनुसार हाल गुरुकुलमा 33 जना मात्रै विद्यार्थी छन्, जबकि गुरुकुलको वेबसाइटमै 50 जना विद्यार्थी अध्ययनरत रहेको उल्लेख छ, जस अनुसार अझै 13 जना विद्यार्थी भर्ना लिन सकिने अवस्था छ। समीर, विराज र भुवनेश्वर नरेन्द्र सुनारका छोरा हुन् भने भीम उनका भाइका छोरा हुन्। उनले भने पहिले भर्ना दिँदैनौ भनिदिएको भए सजिलो हुन्थ्यो। हामी बर्दियादेखि आयौं, छोराहरूको व्रतबन्ध र मुण्डन समेत भइसकेको छ। आश्रममै गइसकेपछि हाम्रो जात थरको सोधखोजी भयो। हामीले नडाँटी दलित समुदायका हौं भन्यौं, त्यही कारण आश्रममा गएर बसिसकेका मेरा छोरालाई घर जाऊ भनेर पठाइदिए। दलित समुदायमा पुरोहित नभएकाले धर्मकर्म गर्न दलितले पनि पण्डित पढ्न पाउनुपर्छ भन्ने लागेर छोराहरूलाई लिएर आएको उनको भनाइ छ। नरेन्द्रलाई आश्रमसँग जोड्ने काम विश्व हिन्दू महासङ्घका दक्षिण एसिया प्रमुख एवं समानता अभियानका अध्यक्ष चन्द्रकान्त पौडेलले गरेका थिए। बालकहरू दलित समुदायको भएको थाहा पछि भर्ना लिन अस्वीकार गरेको बताइरहँदाखेरि पौडेलले भने कान्तिपुरसँग भनेका छन्, मसँग आश्रमका अध्यक्ष टिकाराम अरियाल आफैले बच्चाहरू भए पठाइदिनुहोला भन्नुभएको थियो। गाउँबाट गरिब दलित समुदायका बच्चाले पढ्ने रहर देखाएपछि मैले नै भर्ना गराउन पहल गरेको हुँ। आश्रमले भने आफूले आफ्नो भर्ना गर्न सिट संख्या पूरा भएको दावी गरेको छ। आश्रमका प्राचार्य तेजप्रसाद भट्टराईले दलित भएका कारण भर्ना नपाउने भन्ने नरहेको तर्क गरे। जनता समाजवादी पार्टी जसपामा स्थानीय तहको निर्वाचनलाई लिएर विवाद बल्झिएको छ। पार्टीमा निर्वाचनको समीक्षा गर्नुपर्नेमा अध्यक्ष उपेन्द्र यादवले केन्द्रीय समिति बैठक नै नबोलाएको भन्दै संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पक्षले असन्तुष्टि जनाएको छ। यादवले टिकट बाँड्दा संस्थागत निर्णय नगरेको, सत्ता गठबन्धनसँगको निर्णयमा पार्टीमा परामर्श नगरेको, अर्को अध्यक्षमा वरिष्ठ नेता अशोक राईलाई चयन गर्न अनिच्छा देखाएको आरोप पनि भट्टराई पक्षले लगाउँदै आएको छ। पार्टीभित्र उत्पन्न असन्तुष्टिका विषयमा छलफल गर्न केन्द्रीय समिति बैठकको माग गर्दै आए पनि अध्यक्ष यादवले व्यवस्था गरेको केन्द्रीय सदस्य रोशन पोखरेलले बताउनुभयो। उहाँले भन्नुभयो, बैठक डाकेको भए छलफल हुन्थ्यो, चालचुल छैन, हामी फेरि तातिनु परेको छ। पार्टीलाई समावेशी समानुपातिक नेतृत्व प्रणालीमा लगेर
गतिशील बनाउने योजना पनि हो। जसपाले स्थानीय तहको निर्वाचन समीक्षा जिल्लाबाट सङ्कलन गर्न असार 15 सम्म म्याद तोकेको छ। केन्द्रीय समिति बैठक कहिले बस्ने टुङ्गो छैन। पार्टीभित्र सामूहिक निर्णय गर्न गत फागुन 30 मा केन्द्रीय समितिले संघीय परिषद अध्यक्ष भट्टराई, कार्यकारिणी अध्यक्ष यादव र वरिष्ठ नेता राई रहेको मुख्यालय गठन गरेको थियो। तर निर्णय अध्यक्ष यादवले एकलौटी रूपमा गर्दै आएको अर्को पक्षको गुनासो छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारी निर्णयहरू पछिल्ला समय पूर्ण कार्यान्वयनमा नआउँदै फिर्ता हुने गरेका छन्। आइतबार र शनिबार 2 दिन सार्वजनिक विधा, सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट लागू लगायतका निर्णय त्यसैका उदाहरण हुन्। अपरिपक्व निर्णय गरेको भन्दै सत्तापक्षीय दलकै सांसदले सरकारको आलोचना गर्न थालेका छन्। गर्नै पर्ने कामबाट भने सरकार दायित्वविहीन बनेको छ। मुख्य बाली लगाउने समयमा किसानलाई मल दिन नसकेको सरकारले विद्यार्थीलाई पाठ्यपुस्तक पनि उपलब्ध गराउन सकेको छैन। जेठ 1 देखि शैक्षिक सत्र सुरु भए पनि विद्यार्थीको हातमा पुस्तकका सेट अझै पुगिसकेका छैनन्। जनक शिक्षा सामग्री केन्द्रले विभिन्न बहाना बनाएर शैक्षिक सत्र सुरु भएको 1 महिना पुग्न लाग्दा समेत विद्यार्थीको हातमा पाठ्य पुस्तक पुर्याउन सकेको छैन। विद्यार्थीले पाठ्यपुस्तक नपाएको गुनासो बढेपछि तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्री देवेन्द्र पौडेलले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छड्के गरे। त्यहाँ भेटिएकी एकजना सामुदायिक विद्यालयकी एक शिक्षिकाले किताब लैजान नसक्दा अभिभावकले मात्रै नभई आफूहरूले पनि हैरानी बेहोर्नु परेको सुनाइन्। प्राइभेटले तयार गर्छ भने सरकारी विद्यार्थीका गरिब बच्चाबच्चीले चाहिँ किन किताबहरू पाउन नसक्नु सर? बोर्डिङले सबै पुऱ्याइसक्यो, उनीहरूले नासन पढ्न पाइसके। हाम्रो बच्चा त गाउँमा त अब हामी बोर्डिङ पढाउन सक्दैनौँ सर। तिनीहरूलाई लगाएर किताब दिन सकेका छैनौँ। हाम्रो अभिभावक खान आउँछ, उनीहरूले कुरा बुझ्दिँदैनन्। लगत्तै मन्त्री पौडेलले जनक शिक्षाका अधिकारलाई 24 घण्टा प्रिन्टिङ मेसिन चलाएर भए पनि किताब पर्याप्त छाप्न निर्देशन दिए। कन्ट्र्याक्टरको क्षमता पुगेन भने कन्ट्र्याक्टरको क्षमता यहाँ पुगेन, त्यसकारण विकल्प थिए। फास्ट ट्र्याकबाट खोजौँ भनेर कुरा गरेको धेरै पटक कुरा गरेर छलफल गरेको विषय हो। तर फेरि पनि 15 दिन त ढिलो हो। कुरा भएको छ, निर्णय भइसकेको छ। ढिलो भएको हुँदाखेरि उहाँहरूले पनि प्रक्रिया अगाडि बढाउनु भएको छ। तपाईँहरूले साँझ बिहान राति खटेर चाहिँ काम सुरु। तर मन्त्रीले छापाखाना नै पुगेर निर्देशन दिएको 10 दिन बितिसक्दा पनि अवस्थामा उल्लेख्य सुधार आएको छैन। कक्षा 4 देखि 10 सम्मको पाठ्यपुस्तक छपाई र वितरणको जिम्मेवारी पाएको जनक शिक्षा केन्द्रले भने सबैतिर पाठ्यपुस्तक पठाइरहेको दावी गर्दै आएको छ। मन्त्री पौडेल किताब छाप्ने जिम्मा पाएको संस्थाले दिएको समय सीमाभित्र काम सम्पन्न नगर्दा समस्या देखिएको तर अब छिट्टै समाधान हुने आश्वासन दिन्छन्। काम गर्ने तरिका र गरेको प्रतिबद्धतालाई इमानदारपूर्वक लागू नगर्दाखेरि पनि यी समस्याहरू पैदा भएका हुन्। लागू गर्न यो सकिन्छ भनेर बोलेको कुरा लागू गर्नुपर्छ। जनक शिक्षा सामग्रीले कहिलेकाहीँ हाम्रो मन्त्रालय र नेपाल सरकारकै ठाउँ भएको हुँदाखेरि मैले आलोचना गर्न चाहन्न, तर भनेको कुरा चाहिँ 15 दिन ढिलो गर्नुभएको कुरा मैले अहिले पाएँ। त्यसकारणले पनि हामी यसलाई सुधार्ने पहल गर्छौँ। जनक शिक्षाको आफ्नै तर्क छ। कागज ल्याउने ठेकेदारले समयमा ल्याइ नपुर्याएको र मूल्यवृद्धि भएका कारण समयमै किताब छाप्न सकेन। यसका लागि आफूले G2G मार्फत कागज ढुवानीको प्रबन्ध गर्न शिक्षा मन्त्रालयलाई भने पनि समयमै निर्णय नभएकाले समस्या आएको उसको आरोप छ। चुनावका बेला मतपत्र छाप्न 3 महिनाको काम दिन रात दिन गरेर 1 महिनामा सकिएको भन्दै जनक शिक्षा सामग्रीको क्षमतालाई कम नआक्न कम्पनीका प्रवक्ता चित्रकुमार आचार्य चुनौती दिन्छन्। जुन हाम्रो आपूर्तिकर्ता छ कागजको, उसले समयमा कागज नल्याएको कारणले हामीहरू छपाईमा ढिलो हुन गएको। हाम्रो शेड्युल अनुसारको काम हामी सदैव गर्नका लागि 24 घण्टा हाम्रो मेन पावरहरू सक्रिय भएर काम गरिरहेको छ। निर्वाचनमा 3 महिना लाग्ने कामलाई हामीले 1 महिना सकेका छौँ 24 घण्टा काम गरेर। तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा पनि पाठ्यपुस्तक अभावको समस्या समाधानका लागि प्रणाली सुधार्नुपर्ने बताउँछन्। मतपत्रको कारणले चाहिँ ढिला भएको भन्ने विषय होइन मेरो बुझाइमा। हामीले त्यो विषय पहिला पनि छलफल गरेका हौँ र उहाँहरूले संसदीय समितिमा छलफल गर्दा पनि त्यो मतपत्र छाप्ने कारणले ढिलाइ भएको भन्नुभएको होइन। मतपत्र छाप्ने प्रेस बेग्लै हो, त्यहाँभित्र किताब छाप्ने बेग्लै हो। छपाईमा मात्रै समस्या होइन, छपाईदेखि वितरणसम्मको विद्यालयले विद्यार्थीसँग वितरण गर्ने समय पोइन्टसम्ममा चाहिँ कहीँ न केही ठाउँमा अलिअलि समस्या हुँदा त्यो सबै कम्पाइल भएर 80 लाख विद्यार्थीको क्यालकुलेसन गर्दाखेरिमा त्यसको अलिकति फिगरमा चाहिँ देखिन आउँछ। त्यो पाटो पनि छ। छपाईको प्रणालीमा सुधार गर्नुपर्ने त एउटा विषय अहिले पनि देखियो होइन। जस्तो हामीले कागजको अभाव हो, अब अलि अगाडिबाटै छापेको भए, अगाडि नै छापेर कम्प्लिट गरेको भए त्यो चाहिँ कागजको समस्या हुँदैन थियो कि भन्ने कुरा पनि त त्यस पछाडि वितरण प्रणालीमा हामीले सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। त्यो सबै प्रक्रियालाई हेरेर सरकारले त सुधारको प्रयासमा
लाग्छ। योपालि पनि हामीले जनक शिक्षासँग कार्ययोजना लिएका हौँ। कार्ययोजना लिएर त्यो कार्ययोजना उसले गर्न सक्यो भनेको, तर पछि कार्ययोजना अनुसार गर्न सकेन। सरकारका पछिल्ला निर्णयहरू हेर्दा गर्नुपर्ने काममा चाँडै हात नहाल्ने तर नगरे पनि हुनेमा चाँडै हात हाल्ने देखिएको छ। सेवाग्राहीलाई दुःख र कष्ट दिनका लागि मात्रै हाम्रा सरकारी कार्यालयहरू सञ्चालन त भइरहेका छैनन् भन्ने छनक मिल्ने गरी कार्य सम्पादन गर्ने निकायलाई कारबाहीको भागीदार बनाउन समेत किन सकिँदैन भन्ने प्रश्न पनि उठेको छ। शैक्षिक सत्र सुरु गर्ने तर पुस्तक उपलब्ध गराउन नसक्ने जतिको नालायकीपन अरू के होला र। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। फोहोर लिएर बन्चरे डाँडा सेनेटरी ल्यान्डफिल साइटमा गएका ट्रकहरू स्थानीयवासीले काठमाडौँ नै फर्काइदिएका छन्। काठमाडौँ महानगरपालिकाका इन्जिनियर शङ्करदीप श्रेष्ठका अनुसार करिब 150 ट्रक फोहोर विसर्जन नगरी उपत्यका फर्किएका हुन्। उपत्यकाका सडकमा छरिएका फोहोर उठाएर बुधबार विसर्जनका लागि ती ट्रक बन्चरे डाँडा लगेका थिए। बन्चरे डाँडा ल्यान्डफिल साइट प्रभावित क्षेत्रका स्थानीय बासिन्दाले यसअघि सरकारसँग स्वास्थ्य पूर्वाधार लगायत विषयमा भएका सहमति पालना गरिनुपर्ने मागसहित बुधबार पनि आन्दोलन गरेपछि ल्यान्डफिलमा फोहोर विसर्जन हुन नसकेको हो। फोहोर बोकेका ट्रकहरूलाई ठूलो संख्यामा स्थानीयवासी सडकमा उत्रिएर अवरोध गरेका थिए। प्रहरीले स्थितिलाई नियन्त्रणमा लिनका लागि 3 सेल अश्रु ग्यास प्रहार गरेको नुवाकोटका एसपी रामप्रकाश शाहले जानकारी दिनुभयो। स्थानीयवासीले अवरोध गर्न थालेपछि प्रहरीले उनीहरूलाई तितरबितर बनाउन अश्रु ग्यास प्रहार गरेको थियो। फोहोर विसर्जनका लागि सरकारले ठूलो संख्यामा प्रहरी परिचालन गरी घर घरमा धरपकड समेत गरेको पीडितहरूले बताएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनबारे भइरहेको कामको जानकारी सदनलाई गराउन माग गरेको छ। एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ दुर्गन्धित भएको र यसबाट नेपालको अन्तर्राष्ट्रिय छविमा समेत आँच आएकाले फोहोर व्यवस्थापनमा सरकारले गरेको कामबारे जानकारी गराउन सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नुभएको हो। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने तालुकदार मन्त्रालय शहरी विकास हो। प्रतिनिधि सभाको हिजोको बैठकमा कांग्रेस सांसद गगन थापाले महानगर एक्लैको प्रयासमा मात्रै फोहोरको समस्या समाधान नहुने भन्दै त्यसमा सरकारको तर्फबाट प्रधानमन्त्रीले समेत चासो लिनुपर्ने बताउनु भयो। महानगरवासीले पनि फोहोर व्यवस्थापनमा आफ्नो तर्फबाट योगदान र सहयोग गर्नुपर्ने भन्दै उहाँले सबै पक्षको सहकार्यमा जोड दिनुभयो। हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्ने छ। यसको लागि श्रावण 1 गतेबाट स्रोतमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बीचमा धेरै तयारी गर्नुपर्नेछ। सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। रसायनशास्त्र विभागका उपप्राध्यापक दिवाकर पाण्डेमाथि कुटपिट भएपछि अमृत साइन्स क्याम्पस अस्कलको पठन पाठन बिथुलिएको छ। एमआरए निकट अनेरा सुबियोका क्याम्पस इकाइ सहसचिव पंकज पाण्डेले गत आइतबार पाण्डेमाथि निर्घात कुटपिट गरेको आरोप छ। उपप्राध्यापकमाथिको आक्रमणको विरोधमा प्राध्यापक, कर्मचारी र विद्यार्थीले हिजो क्याम्पसमा विरोध कार्यक्रम गरेका थिए। क्याम्पस परिसरभित्रै आक्रमण हुन थालेपछि पठन पाठनको वातावरण बिग्रिएको एक प्राध्यापकले बताए। उपप्राध्यापक पाण्डे क्याम्पसको विद्यार्थी कल्याण तथा खेलकुद विभाग प्रमुख समेत हुनुहुन्छ। जिल्ला अदालत काठमाडौँमा दर्ता गराएको कीर्ति मुद्दा फिर्ता लिनुपर्ने निहुमा कुटपिट भएको क्याम्पस प्रमुख लोकबहादुर बरालले जानकारी दिनुभयो। कालापानी, लिम्पियाधुरा, लिपुलेक र चीनबाट पनि नजिकको बस्ती टिङ्करमा टेलिफोन सेवा सुरु भएको छ। दार्चुलाको ब्यास गाउँपालिका एक टिङ्करमा तत्काल तार तान्न असम्भव नदेखिएपछि फोन सेवा सञ्चारमा ल्याउन भीस्याट जडान गरिएको खलङ्गा स्थित नेपाल टेलिकम दार्चुला कार्यालयले जनाएको छ। सुरुवातमा 2 लाइन फोन जडान गरी बुधबार हिजोदेखि सञ्चालनमा ल्याइएको छ। स्थानीय दानसिंह तिङ्करीले भन्नुभयो, यो दुर्गम क्षेत्रका बासिन्दाले फोन गर्नुपर्दा छाङ्गहरू झर्नुपर्ने बाध्यता थियो। फोन जोडिएपछि आफन्तसँग सम्पर्क गर्ने सजिलो भएको छ। यसअघि छारुङमा फोन लागे पनि टिङ्करमा फोन लाग्दैन थियो। नेपाल टेलिकमको एन्टिसेट प्रविधिको माध्यमबाट 2 लाइन फोन सेवा जोडिएको हो।
पृथ्वी राजमार्ग अन्तर्गत चितवनको मुगलिन नजिक इच्छा कामना गाउँपालिका 4 नागदी खोलामा पहिरो जाँदा यातायात अवरुद्ध भएको छ। गैराती गएको पहिरोका कारण राजमार्ग दुईतर्फी रूपमा नै अवरुद्ध भएको हो। यद्यपि फोहोर हटाउन बिहानबाटै सुरु भएको चितवन जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। काठमाडौँलाई देशको पूर्वी र पश्चिम भेगसँग जोड्ने चितवन मुगलिन मुख्य सडक मार्ग पहिरोका कारण पटक पटक अवरुद्ध हुने गरेको छ। नेपाली सेनामा बढुवा भएका 3 उपरथीहरू होमनाथ दवाडी, दीपकुमार बानिया र यमप्रसाद ढकालले दर्जानी चिन्ह प्राप्त गर्नुभएको छ। सैनिक मुख्यालयमा हिजो आयोजित कार्यक्रममा प्रधान सेनापति प्रभुराम शर्माले उपरथीको दर्जानी चिन्ह प्रदान गर्नुभएको हो। मन्त्री परिषदको जेठ 23 को बैठकले तीनैजनालाई सहायक रथीबाट उपरथीमा बढुवा गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। धेरै क्षेत्रमा धान रोपाई सुरु भइसक्दा पनि किसानले मल पाउन सकेका छैनन्। किसानलाई मल दिन नसकेको भन्दै सांसदहरूले समेत सरकारको आलोचना गरेका छन्। मल आपूर्तिको व्यवस्था नमिलाएको र धान रोप्ने बेलामा गोदाम रित्तै भएको भन्दै उनीहरूले सरकारसँग यसको जवाफ मागेका छन्। बजेटमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई छुट्याएको रकमको छलफलका क्रममा हिजो प्रतिनिधि सभामा प्रतिपक्षी मात्र नभई सत्तापक्षकै सांसदले समेत किसानलाई मल दिन नसकेकोमा सरकारको आलोचना गरे। एमाले सांसद योगेश भट्टराईले मल खरिदमा अनियमितता हुने गरेकाले ढिलाइ भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, मल आउँछ तर यो सरकारले मल ल्याउन खोजेको छैन। मलमा माल खोजिरहेको छ। जबसम्म माल आउँदैन तबसम्म मल आउनेवाला छैन। चालु आर्थिक वर्षमा हालसम्म करिब 1.5 लाख टन मात्र मल खरिद भएको छ। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको विनिमय दर हालसम्मकै बलियो बनेको छ। आजका लागि नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको विनिमय दर 124.68 रुपियाँ बिक्री दर तोकेको छ। यसअघि गत जेठ 6 मा डलरको भाव 124 रुपियाँ 67 पैसा पुगेको थियो। करिब 3 सातामा डलरको भावमा सामान्य कमी भएकोमा पछिल्ला दिनमा लगातार बढिरहेको छ। सोही क्रममा आज नयाँ उचाइमा पुगेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वको सबैभन्दा धेरै गहुँ निर्यातकर्ता युक्रेनबाट गहुँको निर्यातका लागि संयुक्त राष्ट्रले पहल सुरु गरेको छ। टर्कीको सहयोगमा सुरक्षित समुद्री करिडर बनाएर गहुँ निर्यात गर्ने राष्ट्रसङ्घको योजना छ। गत फेब्रुअरीमा रुसले हस्तक्षेप गरेपछि युक्रेनको ब्ल्याक सीबाट अन्न निर्यात ठप्प भएको थियो, जसका कारण विश्वभर खाद्य सङ्कट हुन सक्ने चेतावनी दिएको छ। राष्ट्रसङ्घले युक्रेन र रुस दुवैलाई सहमति गराउँदै करिडर मार्फत निर्यात गर्न पहल थालेको हो। निर्यात गर्ने पहलका क्रममा रुसले लगाएको नाकाबन्दी मुख्य बाधक बनेको छ। निर्यातका क्रममा बीमा कम्पनीहरूलाई पनि सुरक्षाको प्रत्याभूति दिनुपर्नेछ। युक्रेनमा अन्न भण्डारण स्थान अभाव सुरु भइसकेको छ। अर्को बालीको समय भइसकेकाले समय बितेको राष्ट्रसङ्घको भनाइ छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत पहिलो खेलमा नेपाल बलियो टोली जोर्डनसँग पराजित भएको छ। कुवेतको जावेर अल अहमद स्टेडियममा गैराती राष्ट्रिय टोली जोर्डनसँग 2-0 गोल अन्तरले पराजित भएको हो। पहिलो हाफमा नेपालले जोर्डनलाई गोल रहित बराबरीमा रोक्न सफल भएको थियो, तर दोस्रो हाफमा नेपालले 2 गोल बिहोर्यो। जोर्डनलाई जित दिलाउन अली ओल्बर्न र हाम्जा अल दारदौडले 1-1 गोल गरेका थिए। यो जितसँगै जोर्डनले पहिलो खेलमा 3 अङ्क जोडेको छ। नेपालले हारबाट छनौटको सुरुवात गरेको छ। छनौटको समूह एमा रहेको नेपालले अब जेठ 28 मा घरेलु टोली कुवेत र 31 मा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष र दोस्रो टोलीले एसियन कप खेल्नेछन्। अब मौसम सम्बन्धी समाचार। मुलुकका अधिकांश स्थानमा आंशिक बदली रही सुदूरपश्चिम बाहेकका प्रदेशमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यही बेला कि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:08 भए, सूर्यास्त भने साँझ 6:59 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।